Guys, अरे यार पानी पर्यो भनेर यसो रेनकोट लगाइदिएको फेरि नपर्ला जस्तो गरे हा अहि सिमसिम त परिरहेको थियो अहिले त्यही पनि पर्न छोड्यो त्यही नै रेनकोट त लगाइराखौँ न माथि पर्यो भने फेरि झ्याउ हुन्छ होइन लगाइसक्यो किन खोल्नु अब हामी चाहिँ हिँड्न सुरु गऱ्यौँ है अब घुगु पुग्न थियो 5-6 घन्टा नलाग्ला 4-5 घन्टा लाग्ला एउटा चाहिँ अब लट्ठी खोज्नु पऱ्यो हिँड्नलाई ट्याकर ट्याकर हिँड्नुपर्छ अब यस्तो सिनेमेटिक सिनहरू खिचाउँला भन्ने सोचेको पुरै हुस्सु लगाइदियो सिनहरू पनि राम्रो आउने भएन अब फर्किँदाखेरि खिचौँला क्यामेराको एउटा 8 GBको मेमोरी कार्ड फुल भएर फेरि अर्को हालिसकेँ भन्न ब्याट्री चाहिँ सकियो होइन क्यामेरा फेरि ब्यागभित्र राखिसक्यो मोबाइलबाट रेकर्ड गर्न थालेको केटाहरू यहाँ यी हिँड्दै छन् पछाडि बोल्न नि बोल्न नि नसकिने यार हिँड्दाखेरि त उकालो छ अब हामी चाहिँ यहाँ बाटो सुत्दै सुत्दै जाने स्थितिमा छौँ
How are you feeling? We are feeling very nicely.